मकर राशि हुने व्यक्तिहरूका लागि शिक्षित वर्गको सहयोगले साता साताको प्रारम्भ उत्साहवर्धक रहनेछ स्वास्थ्य र शिक्षाको क्षेत्रमा भने आर्थिक लगानीका अवसरहरू प्राप्त हुनेछन् फलाम तथा तयारी पोसाक सम्बन्धी कारोबारबाट यथोचित लाभ मिल्ने देखिन्छ भने कलाकारितामा रुचि बढ्नेछ सामाजिक प्रतिष्ठा एवं पदीय गोपनीयतामा भने ध्यान दिन आवश्यक रहेको छ शैक्षिक शैक्षिक प्रतिस्पर्धाको पर, सम्भावना देखिन्छ न्यायिक तथा सामाजिक क्षेत्रमा सफलता हात लाग्ने समय रहेको छ भने लामो तथा कष्टकर यात्राको सम्भावना रहेकाले यात्रा, रहे यात्रा गर्दा सावधानी अप्नाउनु पर्ने देखिन्छ वैदेशिक रोजगारको उपयुक्त वातावरण बन्नेछ साताको अन्त्यमा भने निर्णायक क्षमता वृद्धि हुनाले कार्यगत दुविधाको अन्त्य हुने समय रहेको छ